ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। नमस्कार। अब हामी स्वामी सच्चिदानन्द विशुद्धदेवको पुस्तक चरित्र विज्ञान, क्यारेक्टर साइन्स, क्यारेक्टरोलोजी वाचन गर्दैछौँ। सुरुमा यस पुस्तकको अध्याय 2 को बाँकी अंश। कर्मको प्रभाव कर्तामा मात्र सीमित नरही पुरा ब्रह्माण्डमा पर्दछ। अतः फल सार्वभौम वस्तु हो, सर्वत्र नै यसको हक हुन्छ र सर्वत्र यो बाँडिन्छ। यस तथ्यलाई राम्रोसँग बुझेर फलाशक्तिको मोह र सङ्घर्षमा नफसी जो मानिसले कर्म गर्नमा नै आफ्नो पुरा शक्ति लगाउँदैछन्, उसको कर्मले स्वार्थबाट माथि उठी समष्टि कल्याण साधनाको रूप लिन पुग्दछ र उसको जीवनमा वसुदैव कुटुम्बकम सर्वे भवन्तु सुखिन चरितार्थ हुन पुग्दछ। यसको अर्थ मर्मलाई बुझेर हामीले पूर्ण समझदारीका साथ इमान्दार भएर जिम्मेवारीलाई पूरा गर्नै पर्दछ। फल स्वतः प्राप्त हुनेछ। ठिक समयमा बिरुवा लगाएर त्यसको रक्षा सुरक्षामा ध्यान पुर्यायौँ भने ठिक समयमा त्यसको फल लाग्ने नै छ। फललाई उमार्ने होइन, उमार्ने बीजलाई हो। फललाई हुर्काउने होइन, हुर्काउने बिरुवालाई हो। बिरुवा हुर्केपछि फल स्वतः लाग्दछ। फलमा आसक्ति राखेर गरिएको कर्म बराबर सकाम कर्म बराबर पाप कर्म हो। फलाशक्ति रहित कर्म बराबर निष्काम कर्म बराबर पुण्य कर्म हो। फलाशक्ति वा वासना रहित भोग पनि पुण्य कर्म नै हुन्छ, जबकि फल प्राप्ति आसक्त भएर गरिएको दान पुण्य पनि पाप कर्म हुन्छ। सकाम र निष्काम कर्म अनुसार बुद्धि पनि सकामी र निष्कामी हुन्छ। कर्मफलमा आसक्ति राख्नेहरूको बुद्धि कर्मकै मोहमा फस्दछ। यस्तो मोहमा फसेको व्यक्ति कर्म गर्नदेखि डराउँछ, किनभने उसले आफ्नो शक्ति कर्ममा होइन, कर्मफलको आसक्तिमा नष्ट भ्रष्ट पारिसकेको हुन्छ। आसक्तिले विवेक बुद्धिको चेतना शक्तिलाई नष्ट गर्दछ। आसक्तिका पदार्थले बुद्धिको आँखालाई ढाकेर अन्धो बनाइदिन्छ। यस्तै आसक्ति र मोहमा फसेको बुद्धिलाई महिषासुर बुद्धि अर्थात् मूढ बुद्धि भनिन्छ। तसर्थ कर्मफलमा आसक्ति राख्ने बुद्धि भौतिक बुद्धि, जड बुद्धि, राक्षसी बुद्धि वा संशयात्मक बुद्धि हुन्छ। जिम्मेवारी र समझदारी राख्ने बुद्धि आध्यात्मिक बुद्धि हुन्छ, दैवी बुद्धि हुन्छ। आत्मप्रकाशबाट प्रकाशित भई जिम्मेवारीपूर्वक कर्म गर्ने निस्वार्थी बुद्धिलाई आध्यात्मिक बुद्धि भनिन्छ। यसलाई ईश्वरीय बुद्धि, प्रज्ञा वा ऋतम्भरा बुद्धि पनि भनिन्छ। ऋतम्भरा बुद्धि भनेको निश्चयात्मक अर्थात् स्थिर बुद्धि हो। धर्मको वास्तविक स्वरूप। ब्रह्मका 4 कला शक्तिहरूका बारेमा विस्तृत अध्ययनबाट हामीले यो राम्ररी बुझिसकेको हुनुपर्छ कि यो सृष्टि भन्नु ब्रह्माकै विस्तारित रूप हो, जसमा ब्रह्मका 4 कला शक्तिहरू मिलेर कार्य गर्दछन्। ब्रह्म आफ्नो काल, गति, चेतना र क्रियाशक्ति अर्थात् प्रकृतिको सहायताद्वारा सृष्टिको रचना गर्दछ। स्मरणीय कुरा के छ भने सृष्टिको रचना गर्ने क्रियाशक्तिलाई नै प्रकृति भनिन्छ। कालद्वारा जब यो शक्ति फेरि स्थिर अवस्थामा ल्याइन्छ, त्यस अवस्थालाई नै ब्रह्म भनिन्छ। त्यो अवस्थालाई कालातीत प्रलयको अवस्था पनि भनिन्छ, जसलाई शास्त्रहरूले महाकालको संज्ञा दिएका छन्। ब्रह्मको कालगत प्रक्रियाको अभिव्यक्ति नै महामाया जगतजननी महाकाली हो। यसबाट यो सिद्ध हुन्छ कि माथिका 4 कला नै मनुष्यका विशुद्ध धर्मका मूल आधार हुन्। वैदिक, विज्ञान र सांस्कृतिक सम्पदाका यी 4 तत्त्व बुझेर विभिन्न मतान्तरलाई परस्पर जोड्नु अर्थात् योग गर्नुपर्दछ। अलग रहेको तत्त्वलाई एकै ठाउँमा एकाकार गर्नु नै योग हो। स्मरण रहोस्, धर्म एउटै हो। मतान्तर अनेक छन्, तर यो महाविज्ञान धर्म हो, मतान्तर होइन। यसै कारण यो सत्य सनातन विशुद्ध दर्शन हो। वेद भन्दछ यो सारा विश्व ब्रह्माण्डका ईश्वर एउटै हुन्। कलाहरूको विश्लेषणबाट यो पनि बुझौँ कि जीव ब्रह्मकै अंश रहेछ। त्यसैले ब्रह्ममा भएका 4 कला जीवनमा पनि मौजुद हुनु स्वाभाविकै भयो। आफ्नै स्थानमा सक्रिय राखी यी कलाहरूको सदुपयोग गर्न सकेमा मानव जीव भएर पनि ईश्वर तुल्य हुन सक्दछ। जीवन सार्थक र सफल हुन पुग्दछ।
तसर्थ यिनै 4 कलाको समष्टिगत रूप नै धर्म हो। यसै सिद्धान्तको ज्ञान र प्रयोगबाट मानव जीवन शान्त र उन्नतिशील बन्न सक्दछ। जीवको मूलभूत चरित्र पनि यही नै हो। यही नै मानव चरित्र निर्माण हो, जहाँ निर्माण भएपछि स्वयमेव निर्वाण प्राप्त हुन्छ। यसैलाई चारित्रिक चेतनाको जागरण भनिन्छ। ब्रह्मका 4 कलाका शक्तिहरूबाट उत्पन्न मानव जीवनका 4 मूलभूत सिद्धान्तहरूबाट हामीलाई मिलेका 4 प्रमुख शिक्षा यी हुन्। पहिलो कला काल, सुदर्शन चक्र, समयको कदर। दोस्रो कला गति, शङ्ख, सत्यमा निष्ठा। तेस्रो कला चेतना, पद्म, चित्तशुद्धि। र चौथो कला क्रिया, गदा, क्रियाशीलता। सृष्टि विज्ञानको यो सस्तुस कला सिद्धान्त सृष्टिको प्रारम्भ हुनुभन्दा पहिले पनि थियो र अहिले पनि चलि नै रहेको छ, पछिसम्म पनि चलि नै रहनेछ। शाश्वत वा सनातन भनेको यही हो। यसै सार्वभौम सिद्धान्तलाई अनुसरण गर्नु वास्तविक धर्म हो। मानवको सच्चा मानवीय कर्तव्य पनि यही हो। सच्चरित्रता, शिक्षा, अनुशासन र न्याय पनि यही हो। साथै सच्चा मानव बनेर सुखी, सार्थक र सफल जीवन जिउने कला, विज्ञान र दर्शन पनि यही हो। यही सम्पूर्ण धर्मशास्त्रहरूको सार हो। यसैको अनुसरणबाट विश्व शान्ति, विश्व बन्धुत्व र मानवमा मानवता सुरक्षित हुन पुग्दछ। अरू सबै कुरा मतमतान्तर, वाद विवाद, विस्तार र सम्प्रदायहरूका हुन्। सनातन धर्मको तात्पर्य यहाँ सत्यलाई राम्ररी सम्झिएर यदि मानिसले यी शक्तिहरूको प्रयोग गर्ने हो भने त्यो मानिस आफ्नो मूल ब्रह्ममै पुगेर जीवनलाई अवश्य नै सफल पार्दछ। यसै सत्यलाई राम्ररी नचिन्दा, नजान्दा, नबुझ्दा, अनुभव नगर्दा र आचरणमा नउतार्दा रूढिवादिता, अन्धविश्वास, कुप्रथा, धार्मिक कट्टरता, उग्रवाद आदि विसङ्गतिहरू पैदा हुँदै गएका हुन्। यी विसङ्गतिहरूले आज सम्पूर्ण मानव जातिको दिल र दिमागमा नराम्रो असर पारेको छ। यसले गर्दा घर, परिवार, समाज, राष्ट्र र विश्वमा नै दिन प्रतिदिन अनेकानेक विकृति पैदा भइरहेका छन्। फलत मानव मात्रमा हुनुपर्ने एकता, प्रेम, शान्ति, सहयोग, उन्नतिको बदला भ्रम, भेद, संकीर्णता, स्वार्थ, सङ्घर्ष, जालझेल, झुट, टुटफुट, लुट, गुट र हिंसा पैदा हुन गयो। अज्ञानताका कारणबाट खडा हुन पुगेका यिनै कमजोरीलाई मेटाउनको लागि यस चरित्र विज्ञान, क्यारेक्टर साइन्सको विधान गरिएको हो, जसले गर्दा मानव जातिमा ज्ञान रूपी सूर्य चम्किरहन सकोस् र त्यसको प्रकाशमा उसले सही दिशा पहिल्याउन सकोस्। यस चरित्र विज्ञानको सतत अध्ययन, अनुभव र आचरणबाट मानवको मन, मस्तिष्क र व्यवहारमा समझदारी, जिम्मेवारी र इमान्दारी पैदा भई मानव जीवन सार्थक र सफल हुने कुरा निर्विवाद छ। ओम शान्ति शान्ति शान्ति। चरित्र विज्ञान अध्याय 3 ओमकार दर्शन। अक्षरम परमं ब्रह्म ज्योति रूपम सनातनम। धर्म, अर्थ, काम र मोक्ष प्रदान गर्ने परम ब्रह्म परमात्मा ओमकार स्वरूप हुनुहुन्छ, जसलाई योगीजनहरू नादबिन्दु, दीर्घ अर्थात् प्लुत स्वरका साथ नित्य ध्यान गर्दछन्। त्यस्ता परम ब्रह्म स्वरूप ओमकारलाई म बारम्बार नमस्कार गर्दछु। आफ्ना 4 कलाका शक्तिद्वारा कसरी निर्गुण निराकार ब्रह्म सगुण साकार ब्रह्ममा परिणत हुन गयो तथा यिनै 4 कलाका शक्तिहरूबाट कसरी जीवनका मुख्य 4 सिद्धान्तहरू उत्पन्न भए भन्ने कुरा हामीले क्रमशः पहिलो र दोस्रो अध्यायमा अध्ययन गर्यौं। अब उनै परम ब्रह्म परमात्माका ओमकार स्वरूप दर्शनको अध्ययन गर्नेछौँ। यस अध्ययनबाट हामी ब्रह्मको सर्वव्यापकता, सर्वशक्तिशालिता र सर्वाधारताको ज्ञान गर्नेछौँ।
ओम एक यस्तो नाद बिन्दु हो जसलाई जान्नाले तथा जसको स्थितिलाई प्राप्त गर्नाले मनुष्य जीवनलाई पुरापुर संरक्षण मिल्ने मात्र होइन, ब्रह्मणीय शक्तिहरूको पनि ठोस ठोस अनुभव प्राप्त हुन्छ र जीवनको परम लक्ष्यलाई पनि सुगमतासँग प्राप्त गर्न सकिन्छ। ओमको व्यापक स्वरूप अर्थलाई बुझ्ने, ओमकै सतसत चिन्तन मनन र ध्यान गर्ने तथा ओमकै शक्तिबाट प्रेरित भई चल्ने मानिसको सम्पूर्ण जीवन पनि ओमकारमय नै बन्न पुग्दछ। ओमकार परिचय। जसरी फूलबाट चल्ला निकाल्नुभन्दा अगाडि फूलभित्र जीवका सबै कलाहरू समेटिएर एकै साथ रहेका हुन्छन्, त्यसरी नै ब्रह्मको स्थिर अवस्थामा ब्रह्मभित्रै ब्रह्मका सबै कलाहरू समाहित हुन्छन्। त्यस अवस्थामा सत्व, रज, तम प्रकृतिका यी तीनै गुणहरू पनि सम अवस्थामा ब्रह्ममै विलिन हुन्छन्। सृष्टि निर्माण क्रममा सम अवस्थामा रहेका प्रकृतिका यी तीन गुणहरू प्रस्फुटन हुन खोज्दछन्। प्रकृति प्र भनेको प्रकाश रूप ब्रह्म तथा कृति भनेको कार्य हो। यसरी प्रकृतिको अर्थ हुन आउँछ ब्रह्मको सृष्टि कार्य। त्यस प्रस्फुटना अवस्थामा एक प्रकारको कम्पन हुन्छ। त्यो कम्पन ध्वनि विशेषलाई नै ओम भनिन्छ। स्मरणीय छ, जहाँ पनि जब केही कार्य हुन्छ त्यहाँ अवश्य कम्पन हुन्छ। जहाँ कम्पन हुन्छ त्यहाँ ध्वनि अर्थात् शब्द पनि अवश्य हुन्छ। सृष्टि क्रिया पनि एक कार्य हो। त्यसैले सृष्टि सृजनको समयमा प्रकृति शक्तिको स्पन्दनद्वारा उत्पन्न भएको उद्घोष नै ओम हो। ध्वनिको साथसाथमा निर्माण भएको यस सृष्टिको सम्पूर्ण व्यवहार पनि ध्वनिमूलक शब्दमूलक छ। ब्रह्म ऊर्जा परमाणु रूपमा आउनुमा ध्वनिले नै कार्य गरेको हुन्छ। स्मरण रहोस्, वैदिक विज्ञानमा शब्द अर्थात् ध्वनिबाटै सृष्टिको उत्पत्ति भएको हो भनिएको छ। सूक्ष्म शब्दपछि नै आकाश, स्पर्श, वायु, रूप, अग्नि, रस, जल, गन्ध र पृथ्वी तत्त्व स्थूलतर हुँदै क्रमिक रूपमा बन्न पुग्दछ। मुटु तथा नाडीको टिकटिक चालले हरदम ओमकै ध्वनि निकालिरहेको हुन्छ। शरीरमा प्रत्येक अङ्ग प्रत्यङ्गहरूको स्पन्दनबाट ध्वनि नै निस्किरहेको हुन्छ। जीवद्वारा उच्चारित हुने वैखरी वाणी ओम नै अभिव्यक्ति हो। व्याकरणको स्वर वर्ण र व्यञ्जन वर्णको साथै भाषा विज्ञानकै उत्पत्ति ध्वनिबाट भएको छ। यसरी पिण्ड ब्रह्माण्डका हर क्रियाकलापहरूले एउटै मूल ध्वनि ओमलाई संकेत गरिरहेको थाहा हुन आउँछ। ब्रह्माण्डको कण कणमा प्रतिक्षण प्रतिपल प्रसारित यस अनादि अनन्त ध्वनिलाई नै वेदले शब्द ब्रह्म भनेको छ। शास्त्रमा यसैलाई अक्षर ब्रह्म, नाद ब्रह्म, नाद बिन्दु वा शक्ति, मूल प्रकृति, स्वयं भूलिङ्ग, दिव्य लहरी, उद्गीत, उच्च स्वरले ध्वनि गर्ने आदि पर्यायवाची नाम वा शब्दहरूले पुकारिएको छ। ओम परमात्माको सबैभन्दा श्रेष्ठ नाम हो। सबैभन्दा सुन्दर र सार्थक अभिव्यक्ति, वाचक, सूचक, सङ्केत, बोधक हो। एकाक्षर भएर पनि जति व्यापक र विशाल अर्थलाई यसले समेटेको छ, यसको तुलनामा अन्य सबै नामहरू गौण र सङ्कीर्ण अर्थवाला छन्। ब्रह्मको निर्गुण निराकार तथा सगुण साकार दुवै पक्षलाई प्रतिनिधित्व गर्ने यस ओमको व्यापक विशद स्वरूप अर्थको सतसत चिन्तन र विधिवत यसको उच्चारण गर्ने साधक आफ्नो मूल परमात्माका साथ सहजै रूपमा योग हुन पुग्दछ। मन्त्राणाम प्रणवः सेतु अर्थात् ओम जीवात्मालाई परमात्मासँग मिलन गराउने विश्वसनीय सूत्र हो। परमात्माको उपासना यही ओम नामले गर्नु सबैका लागि कल्याणप्रद छ। ओमकै अर्को प्रसिद्ध ईश्वरवाची नाम प्रणव, प्र बराबर परिष्कृत, नव बराबर नित्य नवीन हो। जीर्णता भन्ने लेस मात्र पनि नभएको सधैँ नै नयाँ देखिने स्वभाव भएको कारण परमात्मालाई प्रणव भनियो। यस प्रणव अर्थात् ओममा निहित असीम शक्ति तथा यसको सर्वव्यापकत्वसँग हाम्रा मन्त्र तत्त्वज्ञ वैदिक योगीजनहरू सुरुदेखि नै राम्ररी परिचित थिए। ध्यानको परिपक्व अवस्थामा उनीहरू अनुभव गर्दथे कि प्रकृतिको मूल एक नासले बगिरहने तेलको अटुट धारा वा ठुलो घण्टाबाट निस्किने आवाज समान नै निरन्तर एक ध्वनि भइरहने गर्दछ। ठक्कर नखाइकनै बिना कसैको सहायता आफै एक नाससित
निक्लिरहने भएकाले यसलाई उनीहरूले अनाहक ध्वनि नामले पुकारेका छन्। स्मरणीय छ, शास्त्रमा यसै ध्वनिलाई विभिन्न स्थानमा दैवी वाणी, आकाशवाणी, ब्रह्मवाणी, सिद्धिवाणी, परावाक, अन्तरावाज, त्रिपुरा सुन्दरी, उमा, आद्यशक्ति, पराशक्ति, हिरण्यगर्भ, हंस, महामाया, आदिमाया जस्ता महिमायुक्त शब्दहरूले सङ्केत गरिएको छ। त्यसैगरी मन्त्रयोग, लययोग, नादयोग, कुण्डलिनी योग, नादानुसन्धान आदि थुप्रै नामहरू पनि यसै परम पवित्र ओमकार ध्वनिकै विभिन्न उपासना पद्धतिहरू हुन् भन्ने कुरामा हामी विश्वस्त हुनुपर्दछ। ओम कुनै पनि भाषाको शब्द होइन, यो त नैसर्गिक सर्वव्यापक ध्वनि हो। यसैले नै यो सर्वधर्मीय छ। विश्वका सबै धर्म, संस्कृति तथा धर्मशास्त्रहरूमा यसको उपासना पद्धति विद्यमान छ। सबैजना यसलाई मान्दछन्। समस्त वैदिक मन्त्रहरू पनि ओमकै महिमा गाइरहेका छन्। वेदमा भनिएको छ, कहिल्यै ननासिने आकाश समान सर्वत्र व्याप्त ओम ध्वनि नै ब्रह्म हो। गीतामा योगेश्वर श्रीकृष्णले पनि ओम इत्येकाक्षरम ब्रह्म भनेर ब्रह्मको प्रतिपादन गरी एकाक्षर ओमको नै ध्यान गर्ने उपदेश दिनुभएको छ। योग दर्शनका प्रणेता महर्षि पतञ्जलि ओम शब्द र ईश्वरको बीच वाच्य वाचनको अटुट सम्बन्ध रहेको तथा यसको अर्थ ईश्वरको स्वरूप वा गुण सहित जप ईश्वर प्रणिधानले समस्त क्लेशको हरण भई कैवल्य प्राप्त हुने कुरा बताउनुहुन्छ। बाइबलमा क्राइस्टका गुरु मुनि जोनका अनुसार सुरुमा शब्द थियो, यो शब्द परमात्माकै थियो, शब्द नै परमात्मा थियो। सृष्टिको प्रारम्भ मूलमा ओम प्रभु ब्रह्मको साथ थियो। बौद्ध ग्रन्थको प्रधान मन्त्र ओम मणि पद्मे हुम नै हो। त्यसैगरी जैन ग्रन्थमा ओम पञ्च परमेष्ठी वाचरलाई अनन्त शक्तिको स्रोत मानिएको छ र जैनीहरूको गुरु मन्त्र पनि ओम नम अरिहन्ता प्राणम हो। गुरु नानक देवले एक ओमकार सतनामलाई विश्व उत्पत्तिको मूल कारण मान्नु भएको छ। सिख धर्म ग्रन्थको सुरुवात नै एक ओमकार सद्गुरु प्रसादको मङ्गल चरणबाट भएको छ। सनातन धर्ममा त प्रत्येक मन्त्रका साथ ओमकारको योग अभिन्न राखिएको छ। सनातनीहरूका निमित्त ओम परम पवित्र सर्वदेव बीजभूत प्रधान मन्त्र हो। ओमका सर्वाधिक उपासक आर्य समाजीहरू जसको झण्डा ओमले नै अङ्कित छ, ओमलाई परमात्माको निज नाम मान्दछन्। इसाईहरू आफ्नो प्रार्थनामा आमीनको उच्चारण गर्ने गर्दछन् भने मुसलमानहरूको प्रार्थनामा आमीन शब्द पुकार्ने गरिन्छ। लाइलाहो लिल्ला अल्लाहु अकबर यसै सत्यमा आधारित छ। यहुदीमा ओमलाई नै आलोक्मी भन्ने गरिन्छ। यी सब ओमकै विभिन्न रूपान्तरणहरू हुन्। ओम नमो नारायणाय, ओम नमः शिवाय, ओम तत्सत, ओम नमो भगवते वासुदेवाय इत्यादि प्रचलित मन्त्रहरू मूल रूपमा ओममाथि नै आधारित छन्। यसरी संसारका सबै धर्म संस्कृतिहरूमा ओमकै भिन्न भिन्न अभिव्यक्तिहरू विद्यमान छन्। सबको मूल मन्त्र ओम नै हो र लक्ष्य पनि ओमकार स्वरूप ब्रह्म नै हो। ओम महाविज्ञान र यसको सर्वव्यापकता। स्थिर अवस्थामा रहेको निःस्पन्दन ब्रह्म ऊर्जामा जब सृष्टि सृजनको क्रम सुरु भयो, त्यस कम्पनको क्रममा सकारात्मक नकारात्मक संयुक्त रूपमा रहेको सूक्ष्म अणुको रूप लिन गयो। त्यस अणुबाट सकारात्मक ऊर्जा प्रोटानिक शक्तिको प्रादुर्भाव भयो। ब्रह्म ऊर्जाको तेजोमय स्वभावले गर्दा गति वा कम्पनले निरन्तरता लिइ नै रह्यो। यसै निरन्तरताको कारण यो शक्ति आफ्नै धुरीमा घुम्न थाल्यो। यही धुरी केन्द्रबिन्दु अर्थात् न्युक्लियस हो। यसैलाई हिरण्यगर्भ भनिन्छ। ऊर्जाको विकल्पको रूपमा स्वतः नकारात्मक ऊर्जा इलेक्ट्रोन निस्कियो र हिरण्यगर्भ वरिपरि मण्डलाकारमा घुम्न थाल्यो। यी दुई ऊर्जा प्लस माइनस बीच सन्तुलन राख्न स्वतः तटस्थ ऊर्जा प्रकट हुन गयो। हाइड्रोजन अणुमा त्यो तटस्थ ऊर्जा न्युट्रोनको स्वरूप निराकार छ। यही तटस्थ रूपमा विद्यमान निर्गुण निराकार ऊर्जा नै ब्रह्म अर्थात् आत्मन हो भनी वैज्ञानिकहरूले भनेका छन्। प्रोटन, इलेक्ट्रोन र न्युट्रोन क्रमशः अ प्लस उ प्लस म बराबर
ओम हुन्। हिरण्यगर्भ वरिपरि निर्वात गतिमा सक्रिय ऊर्जाको सूक्ष्म प्रवाह अर्थात् कम्पनले एकनाथसँग ध्वनि उत्पन्न गराइरहन्छ। यही ध्वनिलाई नै ओम भन्दछन्। यो ध्वनि ऊर्जाको तरङ्ग मण्डललाई तेज मण्डल अर्थात् आभा मण्डल भनिन्छ। विज्ञ योगीजनहरूले यसैलाई चक्रको संज्ञा दिएका छन्। पी बराबर प्रोटोन सकारात्मक ऊर्जा, ई बराबर इलेक्ट्रोन नकारात्मक ऊर्जा, एन बराबर न्युट्रोन तटस्थ ऊर्जा। हाइड्रोजन परमाणुमा न्युट्रोनको स्वरूप निर्गुण निराकार छ। यस प्रकार यस विश्व ब्रह्माण्डको रचनाको पछाडि मूलभूत रूपमा एउटै परमाणु जिम्मेवार रहेको हुन्छ। पछि यसमा इलेक्ट्रोनको संख्या बढ्दै जाँदा भिन्न भिन्न पदार्थहरू बन्न पुग्दछन्। यसरी सम्पूर्ण जड चेतन वस्तुका कण कणमै अणु परमाणुको विद्यमानताबाट ब्रह्म ओमको सर्वव्यापकता पुष्टि हुन आउँछ। त्यसैले वैदिक संस्कृतिमा ईश्वर सर्वव्यापक छन् भनिएको कुरा कल्पना नभएर वास्तविकता हो। अर्थात् आत्मा सर्वव्यापक छ तथा सानोभन्दा सानो र ठुलोभन्दा ठुलो छ। वेदमा संसारलाई ईश्वरको महाविस्तार यही वास्तविकताको आधारमा भनिएको हो। अनुसन्धानको क्रममा प्रत्येक प्रोटोन, इलेक्ट्रोन र तटस्थ निराकार ऊर्जाभित्र पनि सूक्ष्माति सूक्ष्म रूपमा अनन्त प्रोटोन, इलेक्ट्रोन र तटस्थ ऊर्जाहरू विद्यमान छन् भन्ने तथ्य खुल्न आएको छ। यस्तो अवस्थामा त्यही तटस्थ ऊर्जाको सूक्ष्माति सूक्ष्म रूपलाई मिजोला भनिएको छ। क्वान्टम विज्ञान अनुसार त हाइड्रोजन परमाणुभित्र रहेका अनन्त सूक्ष्म कणहरूमध्ये एउटा कणभित्रको इलेक्ट्रोन र प्रोटोनको स्वरूप पनि यो विशाल ब्रह्माण्ड सरह नै छ। जुन सिद्धान्तले यो ब्रह्माण्ड चलिरहेछ त्यही सिद्धान्त त्यहाँ पनि लागू हुन्छ। सूक्ष्माति सूक्ष्म रूपमा जाँदा जाँदै जहाँ पनि जुनसुकै सूक्ष्म अवस्थामा पनि यिनै सकारात्मक, नकारात्मक र तटस्थ ऊर्जा नै क्रियाशील रहेका हुन्छन्। केन्द्र स्थापनाका लागि सकारात्मक ऊर्जाबाट स्वतः प्रतिक्रिया स्वरूप नकारात्मक ऊर्जा पैदा हुनु तथा सन्तुलन राख्न तटस्थ ऊर्जा बन्नु ऊर्जा इनर्जीको कार्य गर्ने स्वाभाविक ढङ्ग हो। याभन्दा पर पनि के छ त भन्ने जिज्ञासाको क्रममा वैज्ञानिकहरू एउटा अनौठो शक्तिलाई स्वीकार्छन्। त्यही आएर यिनीहरूको खोज र व्याख्या पनि रोकिन पुग्छ। ती तथ्यबाट यो ऊर्जा अवर्णनीय, अगम्य र अचिन्त्य छ भन्ने कुरा स्वतः प्रमाणित हुन पुग्दछ। यसैलाई पूर्वीय दर्शनले सत्यम शिवम सुन्दरम भनेको छ। जुन कुरा हाम्रा पूर्वज ऋषिमुनिहरूले युगौं युग अगाडि नै अनुसन्धान गरिसकेका थिए। यी वाक्यांशहरूलाई ध्यान दियौं। जो बाणीले बोल्न सकिन्न बरु जसको शक्तिबाट यो बाणी बोलिरहेछ। जो मनद्वारा मनन गर्न सकिन्न किन्तु जसबाट नै यो मनले मनन गर्न समर्थ हुन्छ। जसलाई यो आँखाले देख्न सकिन्न तर जसको सहायताले आँखा देख्छ। जसलाई यो कानले सुन्न सकिन्न तर जसबाट नै यो कानमा सुन्ने शक्ति आउँछ। त्यसैलाई तिमी ब्रह्म आत्मन भनेर जान। यसै सिलसिलामा यहाँ यो तथ्य भन्नु पनि प्रासङ्गिक हुन्छ कि हाम्रो शरीरभित्र रहेका अनन्त जीवकोशहरूमध्ये एउटा मात्रै जीवकोश पनि यो ब्रह्माण्ड जस्तै शक्ति सम्पन्न छ तथा ब्रह्माण्डकै सूक्ष्माति सूक्ष्म रूपमा अवस्थित छ। यिनै अवर्णनीय तथ्यको आधारमा ब्रह्मको सर्वव्यापकता तथा हामीभित्र पनि परमात्मा विराजमान हुनुहुन्छ भन्ने कुरा साक्षात्कार हुन आउँछ। युरेनियम U38 लाई अ प्लस उ प्लस म बराबर ओम कै सर्वोत्तम अभिव्यक्तिको रूपमा लिन सकिन्छ। युरेनियमलाई फुटाउँदा जुन विस्फोटित ऊर्जा निस्कन्छ त्यो ब्रह्म ओमको निराकार पक्ष हो। यस परम सत्यलाई बुझेपछि साकार र निराकार पथलाई लिएर उठेका झगडा स्वतः शान्त हुन्छन्। मूर्ति पूजा गर्नु र नगर्नु बीच झगडा पनि अर्थहीन हुन जान्छ। यथार्थमा भन्ने हो भने विश्वमा आज विभिन्न धर्म बीच सम्प्रदाय बीचको नरसंहारको द्वन्द्व, प्रतिद्वन्द्व, सङ्घर्ष र विवाद पूर्णतः अज्ञानता, अविवेक, चरित्रहीनता र अन्ध परम्पराको परिणाम हो भन्ने कुरा यही वैज्ञानिक तथ्यले नै स्वतः प्रमाणित गर्दछ। अतः यस सत्य तथ्यलाई बुझेर मानिसमा जब ज्ञान, विवेक, प्रज्ञा, सच्चरित्रता एवं धार्मिकताको जागरण हुन्छ तब त्यस प्रकारको भेद दृष्टि स्वतः समाप्त हुन्छ। स्मरणीय छ ब्रह्म ऊर्जा अणु रूपमा आउनुमा ध्वनिले
कार्य गरेको हुन्छ। यही ध्वनिलाई लिएर बाइबलमा क्राइस्टका गुरु श्री जोनले द वर्ल्ड वाज गड भनेका छन्। विस्फोटित अणुबाट प्रहारित केन्द्रीय ऊर्जा सृष्टि र विनाशका लागि सक्षम हुन्छन्। यही केन्द्रीय ऊर्जा बिस्तारै बिस्तारै चलिरहँदा सृष्टि निर्माण हुँदै जान्छ अनि यही ऊर्जाले अति तीव्र गति लियो भने सृष्टि विनाश गरिदिन्छ। जसरी गर्भाशयमा रहेको एउटा जीवकोष क्रमशः गुणन हुँदै जाँदा मनुष्य रूपमा निस्कन्छ तथा जसरी जीवकोष मर्दै जाँदा त्यो सिङ्गो मानिस नै मर्दछ, त्यसरी नै यो केन्द्रीय ऊर्जा मिल्दै जाँदा सृष्टि हुने र विस्फोट हुँदा प्रलय हुँदै जाने हुन्छ। यसैगरी हाम्रो पञ्चतत्त्वको शरीरमा रहेको ओम ध्वनि ऊर्जाले पनि अनेक रूपले हामीलाई उत्थान गर्न वा विनाश गर्न पनि सक्षम हुन्छ। यसैकारण हामीले आफूमा रहेको यो ऊर्जा शक्तिलाई पनि सुरक्षित र चरित्रवान भनी सदुपयोग गर्यौँ भने आफ्नो तथा जगतको नै कल्याण हुनेछ। त्यसैगरी चरित्रहीन र अज्ञानी बनी दुरुपयोग गर्यौँ भने आफ्नो साथै जगतको पनि विनाश गर्नेछौँ। हाम्रो सामु पनि यो कुरा प्रष्ट छ कि कोही दुर्जनहरूले यो ओम ऊर्जा शक्तिको दुरुपयोग गरी सम्मोहन, वशीकरण, मारण, उच्चाटन आदि जस्ता शक्ति निकालेर अरूलाई दुःख दिने, कष्ट दिने जस्ता दुष्कार्य गरेका छन्। यस किसिमको ऊर्जाको विकृत रूप तन्त्रको दुरुपयोग हो। सृष्टि र यसको मूल तत्त्वबीचको सम्बन्धलाई निर्धारण गर्ने निम्नलिखित सूत्रहरू बुझेपछि ब्रह्म र ब्रह्मको सृष्टिको स्वरूप पनि सजिलैसित बुझ्न सकिन्छ। महर्षि आइन्स्टाइनको निर्धारित सापेक्षतावादको विशिष्ट सिद्धान्त ई बराबर इनर्जी अर्थात् ओम ब्रह्म ऊर्जा, यम बराबर म्याटर सृष्टि, जगत, प्रकृति, पदार्थ, सी बराबर भेलोसिटी अफ लाइट प्रकाशको गति, ब्रह्म तेज, सूत्र ई बराबर एम सी स्क्वायर अर्थात् ई ब्रह्म ऊर्जा बराबर एम सृष्टि एक्स सी स्क्वायर ब्रह्म तेज स्क्वायर अर्थात् एम सृष्टि बराबर ई ब्रह्म ऊर्जा डिवाइड बाई C2 ब्रह्म तेज अर्थात् एम सृष्टि इन्टु C2 ब्रह्म तेज बराबर ई ब्रह्म ऊर्जा अर्थात् ब्रह्म ऊर्जा इनर्जी नै सृष्टि म्याटरमा परिणत हुन्छ। ब्रह्म तेजद्वारा ब्रह्म ऊर्जा विभाजित हुँदा साकार सृष्टिको विस्तार हुन्छ भने सृष्टिलाई ब्रह्म तेजले गुणन गर्दा सृष्टि फेरि निराकार ब्रह्म ऊर्जामै विलीन अर्थात् लय समाहित हुन पुग्दछ। सृष्टि र प्रलय भनेको क्रमशः ब्रह्म ऊर्जामा ब्रह्म तेजको वर्गले भाग र ब्रह्म तेजको वर्गसँग पदार्थ म्याटरको गुणनफल हो। प्रभुको खेल, भगवानको लीला, प्रभुको माया वा महिमा, ईश्वरीय इच्छा वा उनैको रटना खटना इत्यादि यसै सत्यताको सूचक हो। ब्रह्मरूप ओमकै सर्वव्यापकता, सर्वशक्तिशालिता, सर्वाधारता यसबाट छर्लङ्ग हुन आउँछ। प्राचीन ऋषिमुनिहरू यस विज्ञानका विज्ञता थिए। ब्रह्मको त्रिआयामी चरित्र। प्लुतधर्मी दीर्घ वा तीव्र स्वर भएको एकाक्षर ओममा 4 मात्राहरू छन्, अ प्लस उ प्लस म प्लस अ। यसको 3 मात्रा क्रमशः अ, उ र ममा ब्रह्मको त्रिआयामी सगुण साकार पक्ष समेटिएको छ। यसको चौथो मात्रा रहित विराम बिन्दु स्वरूप जो छ त्यसले ब्रह्मको निर्गुण निराकार पक्षलाई प्रतिनिधित्व गर्दछ। यो सबै प्रकारका उपाधि रहित केवल शुद्ध परम ब्रह्म परमात्मा स्वरूप छ। यसरी ओम देशकालमा व्यक्त प्रकट भएर पनि देशातीत कालातीत छ। ओममा निहित यस परम विज्ञानलाई बुझ्नु नै ओमकार दर्शन हो। ओमकार स्वरूप ब्रह्मको साक्षात्कार हो। त्रिअक्षर अ प्लस उ प्लस मको संयोगबाट बनेको ओममा यी 3 अक्षरको तात्पर्य हो ज्ञान विज्ञान सम्मत समस्त क्रियाकलापहरू त्रिशक्तिको रूपमा छ। ब्रह्माण्डको विशालतालाई ब्रह्म कसरी आफ्नो त्रिआयाम अ प्लस उ प्लस ममा समेटेर स्थिर रहेको छ भन्ने कुरालाई तलको तालिकाले प्रष्ट पार्दछ। त्रिविधि शक्ति अ उ म ईश्वरको त्रिस्वरूप अ ब्रह्म, उ जीव, म प्रकृति माया। सृष्टिको त्रिअवस्था अ सृष्टि, उ स्थिति, म प्रलय। त्रिगुण अ सत्व, उ रज, म तम।
त्रिजीवा अवस्था अ जाग्रत चेतन मन, उ स्वप्न अवचेतन मन, म सुसुप्ति अचेतन मन। त्रिकाल अ भूत, उ वर्तमान, म भविष्य। त्रिलोक अ भू पृथ्वीलोक, उ भुवः अन्तरिक्षलोक, म सोऽह स्वर्गलोक। त्रिशरीर अ स्थूल, उ सूक्ष्म, म कारण। त्रिदेव पौराणिक अ ब्रह्मा सृष्टिकर्ता, उ विष्णु पालनकर्ता, म महेश्वर संहारकर्ता। त्रिऊर्जा अवस्था अ ठोस, उ तरल, म वायु ग्यास। वेदात्रयी एवं त्रियोग अ ऋग्वेद ज्ञान योग, उ यजुर्वेद कर्मयोग, म सामवेद भक्ति योग। त्रिदेवी देवी अ लक्ष्मी इच्छा शक्ति, उ सरस्वती ज्ञान शक्ति, म काली कर्म शक्ति। त्रिप्राण अ प्राण, उ अपान, म समान। त्रिपाल शूल दुःख अ आध्यात्मिक, उ आदि भौतिक, म आदि दैविक। त्रिनाडी अ इडा, उ पिङ्गला, म सुषुप्ना। त्रिधातु अ वात, उ पित्तल, म कफ। त्रिश्वासावस्था अ पूरक, उ कुम्भक, म रेचक। त्रिबन्ध अ मूलबन्ध, उ उड्डीयान बन्ध, म जालन्धर बन्ध। त्रिजीवनावस्था अ जन्म, उ जीवन, म मृत्यु। त्रिदेवता अ वसु, उ रुद्र, म आदित्य। तीन रङ अ सेतो, उ रातो, म कालो। ब्रह्म यिनै त्रिआयाममा अथवा त्रिशक्तिमा चल्दछ। यही नै ब्रह्मको चरित्र हो। जीव पनि ब्रह्मकै अंश भएको हुँदा उसमा पनि ब्रह्मका सबै चरित्र विद्यमान हुन्छन्। तर यदि उसले आफ्नै अंशीको ब्रह्मको चरित्र भुलेको खण्डमा ऊ चरित्रवान हुन सक्दैन, किनभने चरित्रको अर्थ हो तिनै कालमा समान रूपले चल्नु, अर्थात् ब्रह्मका यही तीन चरित्र अनुसार चल्नु। चरको अर्थ हो चल्नु, ई को अर्थ हो समान रूपले, त्र को अर्थ हो तिनै कालमा समान रूपले चल्नु। अतः ब्रह्म चरित्रलाई बुझेर तद अनुरूप जसले आफ्नो आचरण बनाउँदछ उनै चरित्रवान हुन्छ। चरित्र निर्माण भन्नुको अर्थ पनि यही हो। प्रणव ध्वनि। चारै वेदमा मन्त्रहरूको कुल संख्या 1,00,000 छन्। कर्मकाण्ड बराबर 80,000, उपासना काण्ड बराबर 16,000 र ज्ञानकाण्ड बराबर 4,000। यी मन्त्रहरूमा मन्त्रहरूका संख्याभन्दा लगभग 2 गुणाभन्दा पनि बढी संख्यामा ओमको प्रयोग भएको छ। कर्म उपासना र ज्ञानसँग सम्बन्ध राख्ने यी चारै वेदको प्रमुख विषय ब्रह्म ओम नै हो। वेदका यी तीनै काण्ड कर्म, उपासना र ज्ञान क्रमशः अ, उ र ममा नै समाहित भएकाले ओमको उच्चारणले तीनै वेद मन्त्रहरूको उच्चारणबाट उत्पन्न हुने विद्युत ऊर्जा शक्तिको क्षमता राख्दछ। यसरी चारै वेद मन्त्रहरूका समन्वयात्मक रूप तथा धर्मशास्त्रहरूमा उल्लेख भएका सम्पूर्ण मन्त्रहरूको सार भएकाले नै बीज तन्त्रको रूपमा यसको मान्यता रहेको छ। यसैकारण ओमलाई मन्त्रहरूको राजा भनियो। साथै कुनै पनि मन्त्रको प्रारम्भ र अन्त्यमा ओमको उच्चारण गर्ने विधि गरियो। ओमकारः परम ब्रह्म सर्वमन्त्रेषु नायकम्। मन्त्रराज ओमको साधनाबाटै सम्पूर्ण मन्त्रहरू सिद्ध गरिन्छ। 5 पटक ओमको उच्चारणले 4 पुनश्चरण पूरा गर्दछ। 1 पुनश्चरणको बराबर 1,00,000 मन्त्र हुन्छ। यस हिसाबले 4 पुनश्चरण अर्थात् 5 पटकको ओम उच्चारणबाट 5,00,000 मन्त्रहरूको उच्चारण हुन जान्छ। पुनश्चरण भनेको एक निश्चित आध्यात्मिक इकाइ, अ कम्प्लिट स्पिरिचुअल युनिट हो। भावना विशेषले भावित प्रणव ओम महामन्त्रले प्रति सेकेन्ड लगभग 10,00,000 सूक्ष्म चक्रको गतिमा ऊर्जा ध्वनि तरङ्ग पैदा गराउँदछ। यसबाट शरीरमा आत्मा चैतन्यको स्थिति पैदा गराउँदछ। ओम उपासनाबाट जागृत हुने शक्तिको मूल कारण त्यसको ध्वनि नै हो। जहाँ रेडियो ध्वनि 1 सेकेन्डमा पृथ्वीको 7 चक्कर लगाउँछ, त्यहाँ ओम ध्वनि 12
7×12 गुणाले बढ्ता भएको तथ्यले यो सिद्ध गर्छ कि ब्रह्माण्डमा यसको प्रसारण अनन्त रहेछ। ओम ध्वनिको महानता यसको त्रिविध शक्तिमा समेटिएको छ। अ उद्धरगामी र म अधोगामी चुम्बकको सूचक हो। अ भनेको उत्तरी ध्रुव र म भनेको दक्षिणी ध्रुव हो। यसरी अ उत्कर्षण र म अपकर्षणको बीचमा परस्पर सङ्घर्षण चलिरहन्छ। यी तीन घर्षण अर्थात् शक्तिबाटै 25,000 माइल परिधिको यो पृथ्वी शून्य आकाशमा उडिरहेको तथ्यलाई हामीले बिर्सनु हुँदैन। यो नै ओमका रूप ब्रह्मको त्रिआयामी चरित्रको शिक्षा हो। ओम उपासना गर्ने व्यक्तिमा ओमको सर्वशक्तिशालितामाथि पुरापुर श्रद्धा हुनुपर्दछ। श्रद्धा भावपूर्वक भावित ओम ध्वनिबाट उत्पन्न विशिष्ट प्रकारको कम्पन नै उपासकको विकास र प्रगतिको आधार बन्न पुग्दछ। ध्वनि कम्पनले शक्ति कोषहरू विकसित हुन्छन् र अन्तस्करणमा वासनाजन्य कुसंस्कारको नाश भई सात्विक भावनाको सञ्चार भएर आउँदछ। आन्तरिक संरचनामा परिवर्तनले गर्दा आत्म चैतन्यको जुन स्थिति सृजना हुन्छ त्यसबाट साधक दैहिक, दैविक र भौतिक तापबाट मुक्त हुन पुग्दछ। यसरी जीवको कायाकल्प नै हुन्छ। भाव रूपमा अत्यन्तै शक्तिमान हुँदै ओम ध्वनि वरिपरिको वातावरण तथा प्राणी जगत समेतलाई प्रभावित पार्ने सामर्थ्य राख्दछ। यस तथ्यलाई पुष्टि गर्ने वैज्ञानिक भाषाविदहरूको संस्कृत भाषाका सम्बन्धमा यो मान्यता छ कि संस्कृत भाषाको अक्षरमा भाव र अर्थ दुवै हुन्छन्। यी अक्षरहरूको मन्त्र रूपमा युक्तिपूर्ण गठन गरिएकोले नै यसबाट असाधारण शक्ति र सामर्थ्यको अवतरण हुने भएको हो। यो चमत्कारी प्रभावको कारण पूर्वीय वैदिक संस्कृतिमा रुचि राख्ने समस्त पाश्चात्यहरूको ध्यान अहिले आएर यस परम पवित्र ओम ध्वनिमा आकर्षित हुन थालेको छ। ओमकारको शुद्ध र लयबद्ध उच्चारणले कोषहरूमा उत्तेजना वा कम्पन पैदा गराउँछ। नयाँ कम्पनले नयाँ दिशा दिँदै जान्छ र सुप्त शक्ति जागृत हुन थाल्दछ। ओम ध्वनिको यो त्रियात्मक पक्षको ज्ञान राख्ने विज्ञ योगीजनहरू यसै ध्वनिलाई माध्यम बनाई सूक्ष्म प्रकृति समष्टि प्राणका साथ एकता स्थापित गर्दछन्। यही एकता नै त्यो माध्यम हो जसबाट साधक आफूभित्र अपार शक्ति र सामर्थ्यको अनुभव गर्दछ। जसरी ढुङ्गो फ्याँकिँदा पोखरीमा जल तरङ्गहरू उठ्न पुग्दछन् त्यसै गरी ओम ध्वनि क्षण मात्रमै सम्पूर्ण ब्रह्माण्डमा फैलन्छ र सृष्टिको प्रत्येक अणु परमाणुसँग यसले सम्बन्ध स्थापित गर्दछ। योग साधनामा शक्ति र सिद्धिको रूप पनि यही एकता र सङ्गम योग नै हो। शङ्ख फुक्दा निस्किने आवाज ओम ध्वनिकै एक रूप हो। 27 घन फुट वायु शक्तिको बेगले फुकिएको शङ्ख ध्वनिबाट 1200 फुट दूरीको कीटाणु ब्याक्टेरिया नष्ट हुन पुग्दछ। शङ्ख ध्वनिको शब्द लहर कीटाणु नष्ट गर्ने एक उत्तम र सस्तो औषधि मान्न थालिएको छ। सन् 1928 ईसा पूर्वमा बर्लिन युनिभर्सिटीले शङ्ख ध्वनिका सम्बन्धमा जुन अनुसन्धान गर्यो त्यसपछि यो तथ्य सिद्ध भइसकेको छ। सिकागोका डाक्टर डी ब्रायनले शब्द ध्वनिकै माध्यमबाट कैयौं बहिरा रोगीहरूलाई ठिक पारेको तथ्य पनि प्रकाशमा आइसकेको छ। यहाँ यो कुरा स्मरणीय छ कि अफ्रिकाका आदिवासीहरू विषालु सर्पले टोकेको मानिसलाई घण्टा बजाएर नै निको पार्ने गर्दछन्। यो प्रचलन अद्यापि छँदैछ। त्यसैले शङ्ख फुक्ने तथा घण्टा बजाउने जस्ता विज्ञानसम्मत वैदिक विधि विधानको मर्मलाई हामीले राम्ररी बुझ्नु पर्दछ। नाडीको 3 धड्कनको समयको दूरी अ, उ, म यी 3 अक्षरले जनाइरहेका हुन्छन्। ओमको एक उच्चारणमा 1,72,000 तरङ्गहरूको उत्पत्ति हुन्छ, अर्थात् 7.12 × 10 इलेक्ट्रोन भोल्टको शक्ति उत्पन्न हुन्छ, जसलाई तलको हिसाबद्वारा स्पष्ट पार्न सकिन्छ। यी ध्वनि ऊर्जा तरङ्ग तेज रूपमा परिणत भई हाम्रो स्थूल शरीरको चारैतिर फैलिएर रहन्छ। यसरी फैलिँदा यसले 27 देखि 37 सेन्टिमिटरसम्मको परिधि बनाउँदछ, जसलाई ब्रह्म तेजको आभामण्डल भनिन्छ। दिव्य ज्योति डिभाइन लाइट तथा दिव्य शक्ति डिभाइन पावर भनेर यसैलाई भनिन्छ। अङ्ग्रेजीमा यसलाई औरा भनिन्छ। प्रभामण्डल, प्राणमण्डल, आभामण्डल, आकाशमण्डल, ज्योतिर्मण्डल, ब्रह्ममण्डल, प्राणमय शरीर, आध्यात्मिक शरीर इत्यादि शब्दहरूले ब्रह्मको तेजो मण्डललाई नै बुझाउँदछ।
विज्ञानको क्षेत्रमा डाक्टर वाल्टर जोन किन्नरले जीवित मानव शरीरको वरिपरि आभा मण्डलको अस्तित्व प्रयोगद्वारा प्रमाणित पनि गरिदिएका छन्। उनको यस सफल प्रयोगबाट औराकै आधारमा रोग निवारणको तरिका पनि सुल्झिन आएको छ। यी तथ्यबाट ओमको साधना मानव स्वास्थ्यका निमित्त ज्यादै नै महत्त्वपूर्ण भएको कुरा प्रष्ट भएको छ। यसै सन्दर्भमा तल उल्लेख गरिएको औरा विज्ञान अध्ययन गरौँ। औरा विज्ञान। जसरी अग्निको दर्शनबाट त्यसको ताप शक्तिको अनुभव हुन्छ, त्यसै गरी तेज मण्डलको दर्शनबाट तेज शक्तिको अनुभव मिल्दछ। तेजोमय विशुद्ध मण्डलको शक्तिको अनुभवबाट नै चित्तले अति शान्ति, परमानन्द, शीतलता, मृत्युको घडीमा अविचलता, निर्भयता, स्वतन्त्रता, दृढताको अनुभव प्राप्त गर्दछ। यो नै सत, चित र आनन्दको अवस्था हो। यही नै निर्गुण, निराकार, निरञ्जन ओमकारको विशुद्ध अनुभूति हो, दर्शन हो। भगवत्व प्राप्ति भनेको पनि यही हो। विधिपूर्वक साधनाको पवित्रताबाट जोसुकैले पनि यस तेज मण्डल औराको अनुभव गर्न सक्दछन्। तर खानपान, रहनसहन, आचरण र भाव विचार अनुरूप नै तजोगुण, रजोगुण र सत्वगुणमा यो बदलिरहन्छ। शुद्ध सात्विक जीवनशैलीलाई अपनाउने तनावमुक्त र प्रसन्न चित्त मानिसको औरा हल्का नीलो रङको हुने गर्दछ। यही औरा तत्त्व प्राण तत्त्वकै विकास गरी स्वास्थ्य लाभ गर्ने अभिप्रायले नै ऋषि मुनिहरूले प्राणायामको विधान गरेका थिए। प्राणायामको अभ्यासद्वारा औराको अपूर्ण विकास हुन्छ। यस्तो विकसित औरा आकाश तत्त्वसँग एकाकार भई अनन्त ब्रह्माण्डसम्म फैलन्छ। हाम्रा पूर्वज यही औरा बलको आधारमा मानिसका दुःख, कष्ट, पीर मर्का हटाउन समर्थ हुन्थे। आफू वरिपरिको वातावरण साथै प्राणी जगत समेत शान्त, प्रेममय, पवित्र र आनन्दमय तुल्याउन सक्ने सामर्थ्य हुनु पनि उनीहरूको निरन्तर तपबाट आर्जित यही तेज अर्थात् शक्तिको प्रभाव नै हो। भनिन्छ वशिष्ठ मुनि आफ्नो यही औरामा रहेर नन्दिनी गाईको दुध दुहुने गर्दथे। जति उज्जवल औरा हुन्छ त्यति नै मानिस स्वस्थ भएको हुन्छ। औरा जति धमिलो अर्थात् क्षीण हुँदै जान्छ त्यही अनुपातमा मानिस पनि कमजोर र रोगी हुँदै गएर अन्त्यमा मृत्युमा समेत पुग्दछ। मानव शरीरमा जबसम्म स्वस्थ र सबल औरा कायम रहिरहन्छ तबसम्म उसको मृत्यु पनि हुँदैन। यसरी औराले मृत्युको यथार्थ आधार प्रस्तुत गर्दछ। हाम्रो शरीरमा मुटु, श्वास, नाडी गति वा मस्तिष्कको क्रियाशीलता बन्द भइसकेर पनि औरा पूर्ण रूपेण लोप भएर नगएसम्म प्राणीका बाँच्ने सम्भावना रहि नै रहन्छ। यही कारण हो कि मृत्यु घोषित भइसक्दा पनि कतिपय मानिसहरू बिउजिएर आउने गर्दछन्। ध्यान रहोस्, नाडी गति बन्द भएको 3 घण्टासम्म व्यक्तिलाई चलाउने, उल्ट्याउने, पल्ट्याउने, रोइ कराई, चिच्याई, उपद्रोह मचाउने तथा शोकाकुल र अशान्त वातावरण सृजना गर्ने कार्य कदापि गर्नु हुँदैन। यस्तो बखतमा वातावरणलाई अत्यन्तै शान्त र पवित्र राखी ओम ध्वनिको उच्चारण गरिदिनु पर्दछ। यसो गर्दा क्षीण हुँदै गइरहेको औरा धनञ्जय प्राण क्रमशः स्वस्थ हुँदै आई मर्न लागेको मानिस पनि बाँच्न सक्दछ। यही कारण हो कि मरणासन्न व्यक्तिलाई बाहिर तुलसीको मोठमा सार्ने प्रचलन छ तथा खुल्ला आँगनमा प्रचुर मात्रामा प्राणवायु अक्सिजन छोड्ने पवित्र तुलसीको सम्पर्कमा आउनाले प्राण शक्तिको सञ्चार स्वस्थ रूपमा चल्ने भएको हुनाले नै यस्तो परम्परा बसेको हो। ओमकार अनुष्ठान। ओमकार दर्शनको यथार्थ ज्ञान विज्ञानलाई राम्रोसँग बुझिसकेपछि अब हामी ओम जपका सम्बन्धमा जानकारी राख्नेछौँ। ओम आत्मा साक्षात्कार गर्ने साधन भएको हुनाले ओमकारको जप, उच्चारण, उपासना वा अभ्यास गर्ने साधकले आफ्नो अनुष्ठान सुरु गर्नुभन्दा पहिले सर्वप्रथम ओमकारको भावार्थ, वास्तविकता, सर्वशक्तिशालिता र व्यापक अर्थलाई आत्मसात गर्नु तथा यसको सर्वशक्तिशालितामाथि पूर्ण श्रद्धा, विश्वास र प्रेमको भाव हुनु परम आवश्यक छ। शास्त्रमा ओम प्रणवलाई धनुष, जीवात्मालाई तीर र ब्रह्मलाई लक्ष्य मानी अभ्यासीले दत्तचित्त भएर सावधानीका साथ लक्ष्य अक्षर ब्रह्मलाई भेदन गरी त्यसैमा तन्मय हुनुपर्ने कुरा बताएको छ। ओमकार जप र षट्चक्र वेदनको तात्पर्य। अ प्लस उ प्लस म
यी 3 अक्षरहरूको आफ्नै महत्त्व छ। अ बराबर पृथ्वी र जल तत्त्व, सृष्टि तत्त्व। उ बराबर अग्नि र वायु तत्त्व, प्राण तत्त्व। म बराबर आकाश र जीव तत्त्व, आत्मतत्त्वका सूचक भएकोले यहाँ ओम साधनाका लागि पालना गर्नुपर्ने अनुशासन पनि क्रमिक रूपले मिलाएर राखिएको छ। अ सृष्टि तत्त्व भएकाले यसमा शरीर शुद्धि, संशोधन सम्बन्धी अनुशासन पर्दछन्। उ प्राण तत्त्व भएकोले मन, चित्त वा बुद्धि सम्बन्धी र म आकाश तत्त्व भएकाले आत्मा शुद्धि सम्बन्धी कुराहरू पर्दछन्। यस प्रकार ओम साधनामा यी 3 स्तर शरीर, मन र आत्मामा अनुशासनको अक्षरशः पालना गर्दै हामीले हाम्रो ध्यान क्रमशः जल, पृथ्वी, अग्नि, वायु, आकाश र आत्मतत्त्वमा केन्द्रित गराउँदै लग्दछौँ। यी शक्ति केन्द्रहरूलाई पनि पार गरी अनन्तमा सहस्रार अर्थात् अनन्त ब्रह्ममा आफूलाई विलीन वा स्थिर गराउनु नै षट्चक्र वेदनको तात्पर्य हो। ओम जपको पूर्ण सफलताको लागि पालना गर्नुपर्ने नियमहरू यस प्रकार छन्। पहिलो मात्रा अ को जप सफल पार्नको लागि आन्द्रामा अनावश्यक रूपमा मल एकट्ठा हुन नदिनु अर्थात् कब्जियतको शिकायतबाट मुक्त रहनु। इडा पिङ्गला दुवै स्वर खुलाउनु। गला कण्ठादिमा कफ जम्मा हुन नदिनु। वात, पित्त र कफको स्थितिलाई सामान्य र सन्तुलित बनाइराख्नु। नासा नाडीका दुर्बलताका कारण अङ्गहरूको असामान्य कम्पन देखा पर्न नदिनु। शारीरिक कमजोरी, थकान र दुर्बलता हटाउनु। पाचन लगायत अन्य 8 प्रणाली सशक्त र स्वस्थ राख्नु। नित्य शौच, स्नान आदि गर्नु। वीर्य शक्तिको दुरुपयोगबाट बस्नु अर्थात् ब्रह्मचर्य व्रतको पालना गर्दै रहनु। हप्ता वा 15 दिनमा अवश्य एकपटक उपवास बस्नु। बरोबर तेल मालिस गर्दै रहनु। यसरी शुद्ध खानपिन तथा यौगिक क्रियाकलापका आसन र सटकर्मको सहारा लिँदै रक्त शुद्धि, नाडी शुद्धि, सास शुद्धि र अष्टधातु शुद्धि गराई शारीरिक स्थिरता, फिजिकल स्टेबिलिटी प्राप्त गर्नु परम आवश्यक छ। यिनै शारीरिक अनुशासनहरूको पालना गरी ओम जप अनुष्ठानमा अग्रसर हुने साधकको सजिलैसित मूलाधार र स्वाधिष्ठान चक्रको भेदन हुनेछ। दोस्रो मात्रा ओमको जप सफल पार्नको लागि शङ्का, संशय, दुविधा, भ्रम, भय, चिटचिटाहट, चञ्चलता, उच्छृङ्खलता, अश्लीलता, सन्कीपन, चिन्ता, पीर, तनाव, घरमा झै झगडा, इष्टमित्रसँगको मनमुटावबाट आफूलाई मुक्त राख्नु पर्दछ। आलस्य, निन्द्रा र प्रमादलाई पूर्णतया बसमा राख्नु पर्दछ। धैर्य, संयम, स्थिरता, गम्भीरता, एकाग्रता, प्रफुल्लता, आत्मविश्वास, दृढ सङ्कल्प शक्तिको क्रमशः विकास गराउँदै लानु पर्दछ। यसका लागि स्वर सञ्चालन, प्राणायाम, त्रिबन्ध, प्रत्याहार जस्ता यौगिक क्रियाहरूको सहाराले मानसिक स्थिरता, मेन्टल स्टेबिलिटीलाई प्राप्त गर्नु परम आवश्यक छ। उपयुक्त अनुशासनहरूद्वारा चित्त शुद्ध गराई ओम जप अनुष्ठानरत हुने साधकले मणिपुर र अनाहत चक्रलाई पनि सुगमतासँगै भेदन गर्न सक्दछ। तेस्रो मात्रा म को जप सफल पार्नको लागि बन्द तथा मुद्राको अभ्यास तथा धारणा शक्तिद्वारा उपरोक्त दिव्य गुणहरूलाई धारणा गरी आफ्नो आत्माको अनन्तता, विशुद्धता, प्रशान्तता, करुणिकता र पूर्णताको सतत ध्यान गर्नुपर्दछ। ओम जपमा रत हुने साधक आत्मिक स्थिरतालाई प्राप्त गर्न पुगी उसको विशुद्ध र आज्ञा चक्र सुविधापूर्वक नै भेदन हुन्छ। स्मरणीय छ, माथि बताइएका अनुशासनमा रही ओम ध्वनिको उच्चारण गर्ने व्यक्तिले 7औं अर्थात् अन्तिम चक्रलाई भेदन गरी आफूलाई निराकार स्थितिमा स्थित गराउन केही बेर लाग्दैन। यसपछि चौथो पाद मात्रा रहित चन्द्रबिन्दुको जप पनि सफल हुन थाल्दछ। यस अवस्थामा आत्माले शरीर, इन्द्रिय, मन र बुद्धिलाई बिर्सिएर आत्माप्रति नै सचेत हुन पुग्दछ। आत्म साक्षात्कार भनेको यही स्थिति हो। निर्विकल्प समाधि, परमहंस स्थिति, समाधिस्थ हुनु, स्थित प्राज्ञता, कालातीत र गुणातीत अवस्था, प्रशान्त भाव इत्यादि भनेको पनि यही नै हो। ओमकारको जप गर्ने विधि। भाव, विचार र कल्पनामा ल्याएर बोलिने ओमलाई ध्वनि भनिँदैन। यो शब्दको उच्चारण मात्र हो र यस्तो कृत्रिम रूपमा उच्चारित शब्द
प्रभाव शून्य हुन्छ। ओम शब्दातीत छ, भावातीत छ र कल्पनातीत छ। यसै कारण यो अक्षर ब्रह्म हो, परावाक हो तथा प्रणव हो। सोच विचारदेखि परको यस्तो खाली अवस्थामा हामीभित्र प्राण शक्तिले श्वास प्रश्वासमाथि स्वाभाविक रूपमा कार्य गरिरहेको हुन्छ। त्यसबाट स्वतः ध्वनि निस्किरहेको हुन्छ। त्यसैले सोच विचार कल्पना र भावबाट मुक्त शून्य खाली अवस्थामा रही ध्वनिलाई त्यसको स्वाभाविक प्रवाहमा बहन दिनुपर्दछ। आफैले बनाएर बेग्ला बेग्लै टुक्राहरू बोल्ने गर्नु ओम उच्चारण गर्ने सही विधि होइन। ओम शब्द नभएर ध्वनि भएकोले यसलाई छुट्टा छुट्टै बोलिँदैन। ओठलाई खोल्दा, गोलो पार्दा र बन्द गर्दा स्वतः ओम ध्वनित हुन पुग्दछ। यही ओम उच्चारण गर्ने वैज्ञानिक विधि हो। अ उच्चारण गर्दा चित्तले मूलाधार र स्वादिष्ठान चक्रमा अग्निको ध्यान, उ उच्चारण गर्दा मणिपुर र अनाहत चक्रमा सूर्य तेजको ध्यान र म उच्चारण गर्दा विशुद्ध र आज्ञा चक्रमा चन्द्र शीतलताको ध्यान गर्नुपर्दछ। सही ढङ्गबाट उच्चारित ध्वनि मुखबाट नभएर हृदय आकाश र कण्ठबाट समान रूपले दीर्घ र मधुर स्वर, उच्च लामो र मिठो स्वरमा निस्कन्छ। ओम ध्वनि जब चारैतिर गुन्जायमान हुने गरी ध्वनित भइरहेको हुन्छ, त्यस क्रममा बेष्टि मनले ओमको सर्वव्यापकता, सर्वशक्तिशालीता, अनन्तता, असीमितता, परमानन्द र पूर्णताको सतत ध्यान गर्नुपर्दछ। यस महान पवित्र ध्वनिलाई रौँ रौँ नसा नसामा यत्र तत्र सर्वत्र लगातार रूपमा गुन्जयमान भएको निरन्तर अनुभव गरी त्यस दिव्य ध्वनि तरङ्ग, दिव्य लहरीमा नै आफूलाई तरङ्गित भएको अनुभव गर्नुपर्दछ। ओठ खोल्दा जब कण्ठबाट एकनासले अ ध्वनि उच्चारित भइरहेको हुन्छ, त्यसबेला पिण्ड स्थिति मूलाधार चक्रमा ब्रह्मी शक्ति, कुण्डलिनी शक्ति, परा प्रकृति, ब्रह्म ऊर्जाको जागरण हुन्छ। दोस्रो चरणमा ओठ गोलो भई ऊ ध्वनि मुखरित हुन पुग्दा यही ब्राह्मी शक्तिलाई प्रति सेकेन्ड 1,21,000 किलोमिटरको गतिले क्रमशः स्वादिष्ठान, मणिपुर र अनाहत चक्र हुँदै तालु सहस्रार चक्रमा ठक्कर खान पुग्दछ। तेस्रो चरणमा जब ओठ बन्द हुन्छ, तब नासिकारन्ध्रबाट आफसे आफ म ध्वनि प्रकम्पित भई ब्रह्मी शक्ति पिण्डबाट ब्रह्माण्डमा प्रवेश गर्दछ। उच्चारण गर्नुभन्दा अगाडि ब्रह्म ऊर्जा अर्थात् कुण्डलिनी शक्तिको जुन निस्तब्धित अवस्था हो, त्यसलाई ध्वनिको परारूप अवस्था भनिन्छ। अ उच्चारणबाट मूलाधार चक्रमा जाग्रत ऊर्जाको जुन स्पन्दित अवस्था हो, त्यसलाई ध्वनिको पश्यन्ती अवस्था भनिन्छ। ऊ उच्चारित हुँदा यही ऊर्जा स्पन्दित हुँदै ऊर्ध्वरेत हुन थाल्दछ, जुन ध्वनिको मध्यमा रूप हो। यसै गरी म उच्चारित हुँदा पिण्डबाट बाहिरिँदै ब्रह्माण्डमा सक्रिय हुन पुग्ने ऊर्जाको जुन अवस्था हो, त्यो ध्वनिको वैखरी रूप हो। यसरी आकाश तत्त्वलाई माध्यम बनाउँदै ब्रह्माण्डमा सक्रिय हुन पुगी ओम ध्वनि ऊर्जा तरङ्गहरू अनन्तसम्म फैलिन पुग्दछन्। आकाशमा सर्वत्र व्याप्त भएर रहेको यही अनन्त ध्वनि नै ब्रह्म हो भनेर यसलाई वेदले यसरी पुष्टि गरेको छ। ओम खम ब्रह्म। यसैलाई गीतामा भगवान श्रीकृष्णले यसरी पुष्टि गर्नुभएको छ। अक्षरम परम ब्रह्म ज्योति रूपम सनातनम। नारद मुनि पनि व्यासजीलाई मन्त्र दिँदै यसैको यसरी पुष्टि गर्नुहुन्छ। सर्व खल्विदम ब्रह्म नास्न्य अस्ति सनातन, अर्थात् भित्र बाहिर सर्वत्र ब्रह्म नै ब्रह्म व्याप्त छ। यही सत्य सनातन हो, यसदेखि बाहेक अन्य सनातन छैन। ब्रह्म गायत्री। हाम्रो वैदिक संस्कृतिकी जननी मानिने भएकी गायत्री सावित्री वेद माताको रूपमा प्रतिष्ठित हुनुहुन्छ। व्यक्ति जीवात्माका साथ कर्म, उपासना, ज्ञान र प्रार्थना गरी 4 काण्डहरू समाहित भएको गायत्री मन्त्रमा जति शक्ति र सामर्थ्य छ, त्यति अन्य कुनै पनि मन्त्रहरूमा विद्यमान छैन। मन्त्र तत्त्वज्ञ योगी मुनिजनहरूबाट मान्यता प्राप्त गायत्रीको उपासना गर्दा बल, बुद्धि, विद्या, शील, यश, आयु, धन र तेजको वृद्धि हुन्छ। गायत्री मन्त्र भौतिक अभिलाषाहरूको परिपूर्ति गर्नेहरूका लागि मात्र होइन, दुःखबाट निवृत्ति
तथा मोक्षको कामना राख्ने मुमुक्षुहरूका कल्याणका लागि पनि परम आश्रयदायी छ। गायन्त्र तायते तस्मात् गायत्रीति हि प्रोच्यते, अर्थात् गायन गर्नेलाई संसार सागर दुःखबाट तार्ने भएकाले नै यसको नाम गायत्री राखिएको हो। धर्मशास्त्रहरूमा गायत्रीलाई ब्रह्मको द्वार, कामधेनु, ब्रह्मायणी, गौरी, सीता, सरस्वती, लक्ष्मी, काली इत्यादि नामले सम्बोधन गरिएको छ। गायत्री मन्त्रमा अक्षरहरूको सङ्गठन र मन्त्रको भावार्थ युक्तिपूर्ण देखिन्छ। भू, भुव, स्वः यसका 3 महागायत्रीहरू छन्। यसका 3 पादहरू यस प्रकार छन्: तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। 24 अक्षरको गायत्री मन्त्र 24 शक्ति र सिद्धिका प्रतीक मानिन्छ। ओम भूर भुव स्वः तत् सवितु वरेण्यम भर्गो देवस्य यी 9 नामहरूद्वारा स्तुति गरिएको छ। धीमहि यो उपासना हो र धियो यो न प्रचोदयात् यो प्रार्थना हो। यस मन्त्रका ऋषि विश्वामित्र, देवता सविता र छन्द गायत्री हो। गायत्री मन्त्र र यसको भावार्थ। ओम परम ब्रह्म परमात्मा, सगुण साकार र निर्गुण निराकार जगतका आधार। भू भुव स्वः ब्रह्मको त्रिविध शक्ति अर्थात् त्रिआयामी चरित्र, जसमा रहेर सम्पूर्ण विश्व ब्रह्माण्ड सञ्चालित छ। तत् उहाँ सर्वशक्तिमान सर्वव्यापक परमात्मा। सवितु विशुद्ध तेजोमय चेतन। देवस्य विवेक रूपी आनन्द प्राप्त गराउने। वरण्यम वरण गर्न योग्य। भर्गः परम पवित्र परम पावन शुद्ध स्वरूपको। धीमहि ध्यान गर्दछौँ। यह यस्ता परम ब्रह्म परमात्मा पूर्वोत्तर सविता देव नह हाम्रो धिय बुद्धिलाई प्रचोदयात् काल, गति, चेतना र क्रिया जीवनका यी 4 मुख्य सिद्धान्तहरूमा प्रेरित गरिदिनुहोस्। हे श्रद्धेय परम ब्रह्म परमात्मा, सम्पूर्ण सगुण साकार तथा निर्गुण निराकार जगतका आधार, समस्त अज्ञान रूपी दुःखबाट छुटाई ज्ञान रूपी आनन्द प्राप्त गराउने हजुर, यस्ता वरण गर्न योग्य विशुद्ध तेजोमय चेतन मेरो बुद्धिमा विवेक रूपमा वास गर्नुहोस्। हजुरको चरण कमलमा आएको यो अल्पज्ञ जीवलाई सदैव जीवनका 4 मुख्य सिद्धान्तहरू समयको सदुपयोग, सत्यमा निष्ठा, चित्त शुद्धि र कर्मशीलतामा आधारित जीवनको जुन मुख्य धर्म हो त्यसतर्फ प्रेरित गर्दै रहने कृपा गर्नुहोस्। गायत्री शब्दमा गयाको अर्थ हो प्राण र त्रिको अर्थ हो 3, अर्थात् प्राण शक्ति 3 रूपमा रहेर क्रियाशील हुनु। जसरी ओम अक्षरमा यसका 3 मात्राहरूले ब्रह्मको त्रिआयामी चरित्रलाई देखाउँदछन्, त्यसरी नै गायत्री मन्त्रमा पनि यसका 3 महागायत्री तथा 3 पादहरूले तिनै शक्तिहरूलाई संकेत गर्दछ। यस अर्थमा पिण्डमा क्रियाशील प्राणको 3 रूप प्राण, अपान र समान नै भू, भुव र स्वः हो। भू भन्नाले मूलाधार र स्वादिष्ट चक्रलाई बुझ्नु पर्दछ, जो गुद्वार र लिङ्ग क्षेत्रमा सक्रिय रहन्छ। भुवः भन्नाले मणिपुर र अनाहत चक्रलाई बुझ्नु पर्दछ, जो नाभि र हृदय क्षेत्रमा सक्रिय रहन्छ। यसैगरी स्वहले विशुद्ध र आज्ञा चक्रलाई जनाउँदछ, जो कण्ठ र भूमध्य क्षेत्रमा पर्दछ। वास्तवमा गायत्री मन्त्र प्राणको मन्त्र हो। गायत्री भनेकै प्राण सविता हो। यस प्राण शक्तिको साक्षात्कार प्राणायामको विधिद्वारा गरिने हुँदा प्राणायाम गायत्री मन्त्रको व्यावहारिक पक्ष हो। यही प्राण शक्तिलाई दिव्य शक्ति मानिन्छ। दिव्य शक्ति भनेको असीम शक्ति हो। यो असीम शक्तिले सम्पूर्ण काम पूर्णतः सिद्ध बनाउँदछ। यो स्वयं सिद्ध तथ्य हो कि जुन कुरा जति सूक्ष्म हुन्छ उति नै त्यो बढी शक्तिशाली पनि हुन्छ। अ, उ र म को रूपमा रहेको आणविक शक्ति कतिको शक्तिशाली हुन्छ भन्ने तथ्यलाई हामीले बुझ्यौं। विस्फोटित अणु ऊर्जा जति सूक्ष्म भए तापनि यो साकार अणुकै जड रूप हो। यस जड शक्तिलाई पराजित गर्ने क्षमता गायत्रीको आत्मा ज्योति निराकार चेतन शक्तिमा रहेको तथ्यलाई हामीले बिर्सनु हुँदैन। विश्वका आधुनिक वैज्ञानिकहरू पनि आज गायत्री मन्त्रको सूत्रमा आई आफ्नो खोजीको टुङ्गो लगाउने प्रयासमा लागेका छन्। आत्मशक्ति चेतन सदैव
आणविक शक्ति जडभन्दा बढी शक्तिशाली हुन्छ। यसैले यो आणविक शक्तिबाट हुन सक्ने विध्वंसको एकमात्र समाधानको शास्त्र गायत्री शक्ति नै हो। हामीले बुझिसकेका छौँ कि पिण्ड र ब्रह्माण्डका तत्त्वहरू सबै उस्तै र एउटै छन्। बाहिरी अणुशक्तिको विकल्प निराकार गायत्री शक्ति भए झैँ हाम्रो देहको अवस्थामा पनि यही गायत्री शक्तिले स्वतः कार्य गर्दछ। जीवकोशको संहार क्रमलाई रोकी दुःख, राग, जडता र वृद्धताबाट मुक्त दिलाउने, स्वस्थ र दीर्घ जीवन प्रदान गराउने यस महामन्त्रको रहस्यलाई बुझेर यसको प्रयोग, उपयोग तथा सदुपयोग गरौँ। जपयुक्त, जपमुक्त र विशुद्ध गरी गायत्रीमा जम्मा 3 पक्षहरू छन्। यसैलाई क्रमशः साकार गायत्री, निराकार गायत्री र विशुद्ध गायत्री भनिन्छ। अर्थसहित भुव, भू, भुवः र स्वको जप गायत्रीको साकार पक्ष हो। सोहमको बोध यसको निराकार पक्ष हो र यी जपा र अजपा गायत्री भन्दा माथिको केवल विशुद्ध अनुभूतिको अवस्था गायत्रीको विशुद्ध पक्ष हो। यी 3 प्रकारका गायत्रीका वर्णन तल उल्लेख गरिएको छ। गायत्रीको 3 पक्ष। साकार गायत्री अर्थसहित भावयुक्त भएर गरिने गायत्री मन्त्रको नियमित जपले आफू लगायत प्राणी जगतलाई विशुद्ध रूपले प्रभावित गर्ने अनुसन्धात्मक तथा आधुनिक युगका वैज्ञानिक डाक्टर हार्वर्ड स्टिङलेले प्रकाशमा ल्याएका छन्। मन्त्रलाई लगातार रूपमा जारी राख्दा सूर्यको किरण चाहे विपरीत दिशामा नै प्रभावित भएको किन नहोस्, यसले सो किरणको शक्तिलाई खिचेर ल्याउँदछ। जपलाई अभ्यान्तरित रूपमा जारी राख्दै गए साधकको शरीरले विशिष्ट प्रकारको ऊर्जा तरङ्गलाई छोड्न थाल्दछ। यी ऊर्जा तरङ्गहरू प्रसारित हुँदै शरीरको चारैतिर लगभग 27 देखि 37 सेन्टिमिटरसम्मको परिधि बन्न पुग्दछ। सूर्यको किरण जस्तो यो ऊर्जा प्रवाह वा मण्डललाई रक्षा कवच भनिन्छ। गायत्री कवच, भर्ग, सविता, तेज मण्डल अर्थात् औरा भनेको पनि यही हो। तेज रूपमा विद्यमान यस रक्षा कवचले मानव स्वास्थ्यमा ठूलो प्रभाव पारेको हुन्छ। रोग निरोधी शक्तिको विकास गरी आयुको वृद्धि गर्ने यस तेज शक्तिको कवचले व्यक्तिलाई उसको शारीरिक, मानसिक, बौद्धिक, आत्मिक र सामाजिक हरेक स्तरमा हर क्षण सुरक्षा प्रदान गरिरहेको हुन्छ। यसरी जपको परिपक्व अवस्थामा प्रत्येक शक्ति कोषहरूमा दिव्य शक्तिको सञ्चार हुन थाल्दछ र साधकले दिव्य आनन्दको अनुभूति प्राप्त गर्दछ। निराकार गायत्री जपा गायत्री जपिने साकार गायत्रीको पूर्णता पश्चात अजपा गायत्रीको अभ्यासलाई निराकार रूपमा अगाडि बढाउनु पर्दछ। हामीले लिने गरेको प्रत्येक श्वासले सोह र छोड्ने श्वासले हम ध्वनि स्वतः उत्पन्न गरिरहेको हुन्छ। श्वास प्रश्वास क्रियाबाट सहजै रूपमा उत्पन्न ध्वनि सोहमले म त्यो आत्मा हुँ भनी सतत घोषणा गरिराखेको छ। सोहमको विपरीत हंस हुन्छ। हंसको अर्थ पनि उही आत्मा नै हो। भित्र गएको श्वास सोमा प्राण विद्यमान छ, बाहिर आउने श्वास हममा अपान प्राण विद्यमान छ। यसरी यो स्वरूप श्वास र हम रूपी प्रश्वास प्राण र अपान प्राण जब नाभि स्थानमा ठक्कर खान पुग्दछ तब त्यहाँ समान प्राण सोहमको उत्पत्ति हुन्छ। यसैलाई जीवन ज्योति भनिन्छ। जीवनी शक्ति भनेको पनि यही हो। यसैलाई शास्त्रमा विष्णु भगवान तथा वैश्वानर नामले पुकारिएको छ। सो प्राण प्लस हम अपान बराबर सोहम समान। यसमा अटुट श्रद्धा, विश्वास र निष्ठा राखेर अर्थपूर्ण र भावयुक्त हुँदै ब्रह्म गायत्री मन्त्रको साकार र निराकार रूपमा नियमित रूपले जप गर्ने व्यक्तिको व्यष्टि प्राणले समष्टि प्राण सूर्यसँग योग गर्दछ। यो नै गायत्री मन्त्रको निराकार पक्ष हो, जसलाई अजपा गायत्री भनिन्छ। सोहमको ज्ञान पनि यही हो र यसैबाट पूर्णता प्राप्त हुने भएकाले यसलाई महाविज्ञान पनि भनिन्छ। समष्टि प्राणसँग योग हुने बित्तिकै जीव मन, इन्द्रिय र शरीरको नकारात्मक प्रभावबाट तत्काल मुक्त हुन पुग्दछ र उसमा सकारात्मक ऊर्जाको प्रादुर्भाव हुन्छ। यही सकारात्मक ऊर्जाले व्यक्तिलाई हरेक क्षण कल्याणकारी शुभ कार्यतिर अभिप्रेरित गरिरहन्छ र उसलाई त्यस कार्यमा पूर्ण सफलता पनि प्राप्त गराउँदछ। वन्दनीय सर्वकल्याणकारी पूज्य माता गायत्रीको उपासना गर्नुको मुख्य उद्देश्य पनि यही नै हो।
विशुद्ध गायत्री। जपा र अजपा गायत्रीभन्दा माथि उठेर विशुद्ध अवस्थामा स्थित रहनु नै विशुद्ध गायत्री हो। यस अवस्थामा न त साकार गायत्रीको जप र जप विधिक आवश्यकता हुन्छ, न निराकार अजपा गायत्रीमा जस्तो सोहम रूपी अहंकारको बोध नै रहन्छ। यो विशुद्ध एवं पूर्णतः उन्मुक्ति अवस्थाको यात्रा हो। यो गायत्री जप गर्ने अधिकार सबैलाई छ। कुनै किसिमको जाति, वर्ण, लिङ्गको भेद गायत्री जपमा छैन। सबैले स्वतन्त्र रूपले आत्मकल्याणार्थ आफ्नो स्थिति अनुसार गायत्री अपनाउन सक्दछन्। स्मरणीय छ, हामीले गायत्री प्राण शक्ति हो भन्ने व्याख्या गरिसक्यौं। प्राण शक्तिलाई शुद्ध राख्ने अधिकार प्रत्येक प्राणीलाई समान रूपले हुने विषयमा कुनै वाद विवाद गर्ने ठाउँ नै छैन। जीवनलाई कल्याणमय बनाउने सबैको अधिकार छ। गायत्री मन्त्र जप गर्ने विधि। गायत्री मन्त्र जपको जुन विधान छ त्यही विधान अरू सबै मन्त्रका लागि पनि लागू हुन्छ। गायत्री मन्त्र जप गर्ने साधकले सर्वप्रथम गायत्रीको विज्ञान, भाव र यसको सर्वव्यापकता र सर्वशक्तिशालिताको राम्ररी ज्ञान गरी त्यसलाई बुद्धिमा धारण गर्नुपर्दछ। श्रद्धा, भक्ति र निष्ठाको अभावमा गरिएको जप जतिसुकै गरे पनि निरर्थक हुन्छ। चित्त शुद्ध पारेर जप गर्दा बढी प्रभावशाली हुने हुँदा गायत्री जप गर्न बस्नुभन्दा अगाडि केही बेर प्राणायामको अभ्यास गर्नु अति उत्तम हुन्छ। गायत्री मन्त्रको जप ओमबाट नै सुरु हुन्छ। त्यसैले ओम जप विधि जस्तै भू, भुवः, सोको उच्चारण विधि छ। भू, भुवः, सो सबै प्रतीक अ, उ, म हो। भूर, भुवः, सोकै प्रतीक अ, उ, म हो। ओमकै व्याख्या भूर, भुवः, स्व हो। मन्त्र जप्दा समष्टि ब्रह्माण्डको रूपमा भूलोक, समस्त पृथ्वी र जल तत्त्व, अन्तरिक्षीय लोक, समस्त अग्नि र प्राण तत्त्व तथा स्वर्ग वा देवलोक, समस्त आकाश र आत्मा तत्त्वमा ध्यान केन्द्रित गर्नुपर्दछ। त्यसै गरी बेष्टि पिण्डको रूपमा भू, भुवः र स्वको उच्चारण गर्दा क्रमशः मूलाधार र स्वाधिष्ठान, मणिपुर र अनाहत, विशुद्ध र आज्ञा चक्रमा ध्यान केन्द्रित गर्नुपर्दछ। ब्रह्माण्डमा झैँ हाम्रो पिण्डमा पनि उही स्थानहरू अवस्थित भएको सन्दर्भ माथि दर्शाइसकिएको छ। यसरी हाम्रो पिण्डभित्र नै समस्त ब्रह्माण्ड समेटिएको छ। यसैको ध्यान क्रमशः गर्दै जाँदा हामी स्वतः ब्रह्मस्वरूप हुन पुग्दछौँ। सोह उच्चारण गरिसकेपछि ज्ञान तथा प्रकाश स्वरूप चेतन सविता ब्रह्म तत्त्वको ध्यान गर्नुपर्दछ। तत्पश्चात बुद्धिले समष्टि चेतन ब्रह्मलाई धारणा गरी ध्यानद्वारा ब्रह्म तत्त्वमा नै विलीन हुनुपर्दछ। यो साकारबाट निराकारमा जाने गायत्री मन्त्रको वैज्ञानिक विधि हो। दैनिक अभ्यास गरिने प्राणायाममा श्वासको पूरक, कुम्भक र रेचकको जुन स्थिति हुन्छ त्यसमा पनि गायत्रीलाई लगातार रूपमा चलाउन सकिन्छ। योगासन र प्राणायामको अभ्यास समाप्त गरिसकेपछि जब ध्यानमा बसिन्छ त्यस समयमा गायत्रीको मानसिक जप गर्नु पनि अति उत्तम हुन्छ। आफ्नो नित्यकर्म, शौच, स्नान आदि गरिसकेपछि गायत्रीको जप गर्नु श्रेयस्कर छ। सकेसम्म सूर्योदय हुनुभन्दा अगाडि, त्यो समय अनुकूल नपरेमा सुविधा अनुसार कुनै पनि समयमा आफूलाई सजिलो लाग्ने धेरै बेरसम्म आरामसँग बस्न सकिने आसनहरू वज्रासन, सिद्धासन, सुखासन, पद्मासन वा अर्धपद्मासन मध्ये कुनै पनि एक आसनमा बसी जप गर्न सकिन्छ। जपको संख्या यति नै हुनुपर्दछ भन्ने जरुरी छैन। यो समय, परिस्थिति तथा साधकको रुचि, क्षमता र मनस्थितिमा भर पर्दछ। तर यो कुरा बिर्सन हुँदैन कि जति समयसम्म जप गरिन्छ पूर्ण समर्पण र एकाग्रताका साथ गरिनु पर्दछ। गायत्री जपमा महत्वाकांक्षालाई कुनै स्थान दिनु हुँदैन। इच्छा, डिजायर 0, 0 र कर्म, एक्सन 1, 1 और युनिटी हुनुपर्दछ। यस्तो निष्काम कर्म नै शुद्ध कर्म हो। इच्छा शून्य भन्नु वा निष्काम कर्म तथा शुद्ध कर्म भन्नु एउटै कुरा हो। शुद्ध कर्मबाट अनन्त सन्तोष मिल्दछ। अनन्त सन्तोषको अवस्थामा नै गायत्री जप गर्नुपर्दछ। गायत्री सिद्धि गर्ने यो अति महत्त्वपूर्ण सूत्र हो। अहमपूर्वक गरिएको जपको कुनै सार्थकता नै रहँदैन। आजभोलि अधिकांश मानिसहरूको गायत्री जप फलीभूत हुन नसकेको मुख्य कारण पनि यही हो। आसक्ति र अहम राखेर गरिएको लाखौं जपले पनि पूर्णता, सिद्धि प्राप्त हुन सक्दैन, किनकि अहंकार लिएर गरिएको जप अशुद्ध हुन्छ।
गायत्री साधनामा अहम शून्यताको महत्त्व। अहंकार र महत्त्वाकांक्षालाई लिई गरिएको गायत्री मन्त्र सिद्धि हुँदैन भन्ने तथ्यलाई तल उल्लेख गरिएको एउटा रोचक पौराणिक कथाले पनि पुष्टि गर्दछ। गायत्री मन्त्रका प्राचीन विज्ञता आचार्य ऋषि विश्वामित्र हुन्। ऋषि विश्वामित्र त्रेता युगमा अर्थात् भगवान रामको समयमा ऊर्जा शक्तिका महान वैज्ञानिक थिए। उनी पदार्थ ऊर्जाका साथसाथै मन्त्र ऊर्जाका पनि विशेषज्ञ हुन्। गायत्रीको उपासना उनले ब्रह्म प्लस ऋषि पदवी प्राप्तिका लागि गरेका थिए। ब्रह्मर्षि वशिष्ठका तुलनामा आउन भीषण तप गर्ने निश्चय गर्दै उनी हिमालय पर्वततिर लागे। त्यहाँ उनले 2700 वर्षसम्मको घनघोर तप पूरा गरे। गेरुवाधारी हातमा कमण्डलु र गायत्री माला लिएका तपस्वी विश्वामित्र आफ्नो तप पूरा गरेर हिमालयबाट फर्किए। लामो जटा, घना दारी, अग्लो कद, वज्रका समान शरीर, बलिष्ठ बाहु, तेजस्वी आँखा र ज्ञान, कर्म र प्रबल इच्छा शक्तिको विभूषित ऋषि विश्वामित्रको बल र शौर्यको अगाडि सिधा आँखाले हेर्नु त के, ठाडो शिर लिएर उभिने सामर्थ्य पनि कसैमा थिएन। यति हुँदा पनि महर्षि वशिष्ठले उनलाई महर्षि उपाधिले विभूषित नगरेकाले विश्वामित्र स्वयंले आफूलाई महर्षि घोषित गर्ने विचार गरे। यसै सिलसिलामा उनले महर्षि वशिष्ठको बदनाम र अपमान गरी उनको स्थान हासिल गर्ने दुष्प्रयासमा समेत लागे। तर सबै प्रयास निरर्थक भए। त्यसै कारणले उनी एक दिन यति क्रोधित भए कि वशिष्ठकै हत्या गर्ने उद्देश्यले हातमा तरबारले ब्रह्मर्षि वशिष्ठको आश्रममा पुगे। जुनेली रात थियो। पशुपक्षी सबै आफ्नो वासस्थानमा फर्किसकेका थिए। आश्रममा बिहान र बेलुका प्रसाद ग्रहण पश्चात गुरुको दर्शनार्थ प्राङ्गणमा भेला हुने मर्यादा चलिरहेको थियो। यसै मर्यादाक्रम अनुसार ब्रह्मचारीहरू साँझको प्रसाद ग्रहण गरी गुरुको सायंकालीन दर्शन गर्न प्राङ्गणमा जम्मा भएका थिए। जुनेली रातको त्यस निश्चिन्त, प्रशान्त र शीतल वातावरणमा गुरु शिष्यको संवादको दृश्यले आश्रमको भव्यता र दिव्यतालाई अरू बढाएको थियो। तर विश्वामित्र भने महर्षि वशिष्ठलाई हत्या गर्ने योजनामा तल्लीन थिए। उनी लुकेरै सोच्दै थिए, जब ब्रह्मचारीहरू आफ्नो आश्रममा फर्किनेछन् तब महर्षि वशिष्ठ कुटीमा एक्लै हुनेछन्। त्यसरी एक्लै भएको मौका छोपी हमला गरौँला र आफ्नो काम पूरा गरौँला। यता वशिष्ठको आश्रममा गुरु शिष्यको संवाद चलिरहेको थियो। त्यसै बेला एकजना ब्रह्मचारीले भने, आहा, आजको जुनेली रात कति सुन्दर छ। गुरु वशिष्ठले भन्नुभयो, योभन्दा कैयौं गुणा विश्वामित्रको तप सुन्दर छ। यो वाक्य सुन्नासाथ हत्या गर्ने ताकमा लुकिरहेका विश्वामित्रको हातबाट तरबार खस्दछ र विश्वामित्र महर्षि वशिष्ठ मुनिको पाउ पर्दछ। त्यसपछि महर्षि वशिष्ठ विश्वामित्रको ढाड सुमसुम्याउँदै उठाउँदै भन्नुहुन्छ, उठ्नुहोस् महर्षि विश्वामित्र, उठ्नुहोस्। ब्रह्मर्षिको पादक अहंकार रूपी त्यही तरबार थियो, जुन खस्ने बित्तिकै उनको अहंकार नष्ट भयो। अहंकार नष्ट हुने बित्तिकै उनी ब्रह्मर्षि भइहाले। संक्षेपमा भन्ने हो भने यो कथाबाट हामीले यो शिक्षा लिनुपर्दछ कि सारा दुःखको मूल, चरित्रहीनताको मूल, अज्ञानताको मूल अहंकार हो। अहंकार हट्यो कि दुःख पनि हट्यो, चरित्रशील पनि बन्यो, ज्ञानी पनि भयो, महर्षि पनि भयो। अन्तमा जपा साकार गायत्री होस् या अजपा निराकार गायत्री, या साकार र निराकार भन्दा परको विशुद्ध गायत्री होस्, सबैको परम लक्ष्य एउटै हो, सबैको फल एउटै हो। कुन गायत्रीलाई अपनाउने भन्ने निर्णय स्वयं व्यक्तिले गर्ने कुरा हो। गायत्री कति जप्ने वा कहिले जप्ने भन्ने कुरा भन्दा पनि गायत्री कसरी जप्ने भन्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण छ। त्यसैले साकार, निराकार र विशुद्ध गायत्रीको सिद्धि त्यति बेला हुन्छ जब गायत्री उपासक स्वयं नै गायत्रीमा विलीन हुन पुग्दछ। अर्को शब्दमा भन्ने हो भने गायत्री र व्यक्तिको बीचको एकीकरण नै गायत्री सिद्धि हो। यो अवस्थामा व्यक्ति कर्ता वा उपासक नै कारण अर्थात् गायत्री स्वरूप बन्दछ। गायत्री, सावित्री वा दैवी शक्ति, डिभाइन और कस्मिक पावर भन्नुमा कुनै अन्तर नभएको तथ्यलाई पनि हामीले बुझ्नु पर्दछ। ओम शान्ति शान्ति शान्ति।
जसरी फूलबाट चल्ला निक्लिनुभन्दा अगाडि फूलभित्र जीवका सबै कलाहरू समेटिएर एकैसाथ रहेका हुन्छन्, त्यसरी नै ब्रह्मको स्थिर अवस्थामा ब्रह्मभित्रै ब्रह्मका सबै कलाहरू समाहित हुन्छन्। त्यस अवस्थामा सत्व, रज, तम प्रकृतिका यी तीनै गुणहरू पनि सम अवस्थामा ब्रह्ममै विलीन हुन्छन्। सृष्टि निर्माण क्रममा सम अवस्थामा रहेका प्रकृतिका यी तीन गुणहरू प्रस्फुटन हुन खोज्दछन्। प्रकृति प्र भनेको प्रकाश रूप ब्रह्म तथा कृति भनेको कार्य हो। यसरी प्रकृतिको अर्थ हुन आउँछ ब्रह्मको सृष्टि कार्य। त्यस प्रस्फुटन अवस्थामा एक प्रकारको कम्पन भाइब्रेसन हुन्छ। त्यो कम्पन ध्वनि विशेषलाई नै ओम भनिन्छ। सृष्टि सृजनको समयमा प्रकृति शक्तिको स्पन्दनद्वारा उत्पन्न भएको उद्घोष साउन्ड वेभ नै ओम हो।